पानी पर्यो अस्ति हेप्पी तीज एन्ड आज चाहिँ तीज हो एन्ड मलाई धेरैजनाले भन्नुभएको थियो ब्लग सुट गर्नु भनेर म आज त्यस्तो खासै त केही पनि गर्दिनँ बट त्यही पनि म आज दिनभरि के के गर्छु भनेर चाहिँ यो ब्लगमा हजुरले देख्नुहुन्छ सो हजुरले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानलमा सब्सक्राइब गरिदिनु होला एन्ड भिडियो मन परेमा लाइक गर्नु होला एन्ड सबैजनालाई ह्याप्पी तिज आशा छ कि सबैजनाको तिज एकदम रमाइलो हुनेछ एन्ड मेरो कस्तो हुन्छ भनेर लेट्स सी एन्ड म रुममै छु बाहिर कतै जाने प्लानिङ छैन जसमा जुन घरमा बस्छु त्यही घरमा नै रमाइलो गर्ने हो माथि छतमा सो हेरौँ के हुन्छ सो लास्टसम्म हेर्नु होला यो ब्याकग्राउन्डमा चाहिँ म भिडियो बनाउन गइरहेको छु ट्रान्जिसन भिडियो लेट्स सी कस्तो हुन्छ हजुरले टिकटकमा देखि नै हाल्नुहुन्छ हजुरहरूलाई मेरो ब्याकग्राउन्ड कस्तो लाग्यो यही ब्याकग्राउन्डमा मैले भिडियो सुट गर्ने गरेको छु एन्ड या म भिडियो सुट गर्छु अनि त्यसपछि भेट्छु हजुरहरूसँग सो गाइज म चाहिँ अब मेकअप गर्न गइरहेको छु फाइनली भिडियो सुट भयो एन्ड मैले साथीलाई पनि मेकअप गरिदिएँ अनि अब मेरो पालो म मेकअप गर्छु एन्ड मेकअप गरेर साडी लाउँछु त्यस्तो राम्रो खासै राम्रो मेकअप त गर्न आउँदैन कतिजनाले मेकअप ट्युटोरियल पनि माग्नुभएको थियो बिस्तारै म हाल्नेछु है अहिलेलाई चाहिँ म मेकअप गर्न जाँदैछु सो फेरि भेटौँला सो गाइस मेरो मेकअप चाहिँ भइसक्यो एन्ड मैले यहाँनिर चुलो लगाएको छु म अब साडी लाउन जाँदैछु एन्ड रेडी भएर त्यसपछि पार्लर नै जानु छ कपाल बनाउन अनि साडी पनि लाउनु छ साडी लगाइसकेपछि चाहिँ अब म इयरिङ लाउँदैछु मैले चुरा लगाएँ कस्तो देखिरहेको छु म कस्तो नराम्रो देखिरहेको छु अब म कपाल चाहिँ बनाउँछु अहिले पार्लरमा गएर कपाल बनाउनु छ लाइक कपाल आइरन गर्नु छ अरू त त्यस्तो खास केही नै अरू म एकदम रेडी भइसकेँ एकदम जस्ट अब म एक्स्ट्रा रहेको चुराहरू चाहिँ राखिदिएँ सो यही हो यति हो चुरा म काटमाको कानमाको शिरबन्दी चाहिँ लगाइनँ मैले ल बिकज यसको शिरबन्दी पनि छ त्यति राम्रो नदेख्ला भनेर वेट म ट्राई गर्छु यसको शिरबन्दी पनि छ होइन ममा राम्रो नदेख्ला भनेर मैले लगाइनँ यसको यो सेट किनेको थिएँ मैले फिजमा लगाउने हो सिधा हो न लाइक के भा किन बाङ्नु भयो सी शिरबन्दी शिरबन्दी लगाउन अलि धेरै भरिएको देखेन र आई डोन्ट नो लाउँछु लाउँदिनँ बट अहिले चाहिँ यतिकै राखिदिन्छु कपाल उयो यसरी बाँध्ने होइन कपाल छोड्ने हो क्योंकि कपाल बाँध्दा राम्रो देखिन्छ जस्तो लाग्यो मलाई के गर्नु थाहा छैन त्यसुकै होस् त्यसमा मलाई तिज लागेछ कस्तो रमाइलो गरेँ गाइज माथि जाँदैछु म छतमा लेट्स सी लेट्स गो माथि लाजु यत्रो लड्ला भने टेन्सन भने गाह्रो छ भने औ हेलो हाई हुन हाई म यहाँ बस्छु दिस इज माई यो होइन एन्ड कस्तो लागिरहेको छ हजुरलाई म कस्तो देखिरहेको छु जान्नको पालमा धेरै मान्छे छ म कपाल आइरन गर्ने आफ्नो हेयर आई
golden curry. How I look. I'm a puja garna jare. Hello. Eta. Hi. Eta, I'm a puja garna jare. Eta, eta, hi, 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 so sweet. I'm jare show. What's the like this Teej? एकदम रमाइलो हामी कस्तो देखिरा छौ भन्ने कुरा अब अहिले फुल भिडियो बनाउला हैन हाम्रो अहिले चाहिँ मुख मात्र देखिरा छ ओके दिपेस तिमी कहाँ छौ के गर्दै छौ के गर्दै छौ Bye.